नमस्कार यहाँ सम्पूर्णलाई आज नम्बर थ्योरी को एउटा इम्पोर्टेन्ट थ्योरम सेल्फ इन्भर्टिबल सँग सम्बन्धित थ्योरम लिएर उपस्थित भएको छु। थ्योरम ले के भन्छ भने अ पोजिटिभ इन्टिजर ए इज सेल्फ इन्भर्टिबल मोडुलो पी इफ एन्ड ओन्ली इफ ए इज इक्वल टु प्लस माइनस वान मोडुलो पी। भन्नाले कुनै पनि एउटा पोजिटिभ इन्टिजर समान ए भने त्यो चाहिँ सेल्फ इन्भर्टिबल हुनको लागि यो केस हुनुपर्छ, अर्थात ए इज इक्विभालेन्ट टु प्लस माइनस वान अन्डर मोडुलो पी हुनु पर्यो। भएपछि ए चाहिँ सेल्फ इन्भर्टिबल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। त्योभन्दा पहिले यो स्टेटमेन्ट प्रुभ गर्नुभन्दा पहिले हामीले योसँग सम्बन्धित केही बेसिक कुराहरू फेरि एकचोटि रिभिजन गर्नुपर्ने आवश्यकता हुन्छ। मैले थोरै त्यो रिभिजन गर्ने प्रयास गर्छु। पहिला मोडुलो भनेको के हो भन्ने कुरा एउटा इक्जाम्पलबाट सुरु गरौँ। जस्तै मोडुलो फाइभ भन्छौँ नि, मोडुलो फाइभ भनेको एकछिनको फाइभको साइकलमा हामीले चाहिँ नम्बरहरूलाई चाहिँ रिपिट गरिराख्दाखेरि के हुन्छ हेरौँ है। जस्तै वान, वानलाई वानै भनियो, टू, टूलाई टू भनियो, थ्रीलाई थ्री, फोरलाई फोर, फाइभ, फाइभ भनेको जिरो हुँदो रहेछ होइन, सिक्स, सेभेन, एट, नाइन, टेन, इलेभेन, इलेभेन भनेको वान हुँदो रहेछ, टुवेल्भ भनेको टू, थर्टिन भनेको थ्री, फोर्टिन भनेको फोर, फिफ्टिन भनेको जिरो हो। यसरी चाहिँ नम्बरहरू रिपिट हुँदो रहेछ। मोडुलो फाइभमा जिरोदेखि फोरसम्मको डिजिट मात्र युज हुन्छ। भन्न खोजेको तपाईँले फाइभ भन्नु र जिरो भन्नु एउटै हो मोडुलो फाइभमा। टेनलाई पनि जिरो नै भन्नु पऱ्यो, फिफ्टिनलाई पनि जिरो भन्नु पऱ्यो। जिरो इज कन्गोइङ टु फाइभ, फाइभ एन्ड कन्गोइङ टु टेन, टेन इज कन्गोइङ टु फिफ्टिन। भन्नाले यो जिरो चाहिँ यिनीहरूसँग कन्गोइन्ट छ। त्यसरी वान चाहिँ सिक्स, इलेभेन, सिक्सटिन, ट्वेन्टी वान, ट्वेन्टी सिक्ससँग कन्गोइन्ट छ। टू चाहिँ सेभेन, टुवेल्भ, सेभेन्टिन, ट्वेन्टी टू, ट्वेन्टी सेभेनसम्मसँग कन्गोइन्ट छ। भनेपछि यो कुरा पक्कै पनि तपाईँले बुझ्नुभएको होला, अगाडि पनि हामीले योसँग सम्बन्धित कुराहरू डिस्कस गरेका थियौँ। र अनि अर्को कुरा, ए कन्गोइन्ट टु बी मोडुलो यान भन्नुको अर्थ अर्को अर्थ के पनि हो। यो यान जुन छ, जुन मोडुल अर्थात् जुन साइकलमा मोडुल छ, जुन साइकलको मोडुल छ, त्यो नम्बरले त्यो ए माइनस बीलाई डिभाइड गर्नु पऱ्यो। ए कन्गोइन्ट टु बी मोडुलो यान भनेपछि ए माइनस बीलाई चाहिँ यानले डिभाइड जानु। जस्तै यहाँ एक्जाम्पलमा जिरो माइनस फाइभलाई फाइभले डिभाइड जान्छ, फाइभ माइनस टेनलाई फाइभले डिभाइड जान्छ, टेन माइनस फिफ्टिनलाई फाइभले डिभाइड जान्छ, टुवेल्भ माइनस सेभेन्टिनलाई फाइभले डिभाइड जान्छ, टुवेल्भ माइनस ट्वेन्टी सेभेनलाई फाइभले डिभाइड जान्छ होइन, थर्टिन माइनस ट्वेन्टी एटलाई फाइभले डिभाइड जान्छ, थ्री माइनस एट्टिनलाई फाइभले डिभाइड जान्छ होइन, फोर्टिन माइनस फोरलाई फाइभले डिभाइड जान्छ हो। भन्नाले ए कन्गोइन्ट टु बी मोडुलो यान हुनको लागि ए माइनस बीलाई चाहिँ यानले डिभाइड जानु पर्यो। यो कुरा योसँग सम्बन्धित कुराहरू भयो। अब इन्भर्टिबल भनेको के भन्ने कुरा बुझ्नको लागि हामीलाई थाहा छ, इन्भर्स भन्ने बित्तिकै, मल्टिप्लिकेटिभ इन्भर्स भन्ने बित्तिकै मल्टिप्लाई गर्दाखेरि त्यसको भ्याल्यु वान आउनु पर्यो हो। त्यस्तै यहाँ पनि तपाईँको दुईवटा इन्टिजरलाई हामीले मल्टिप्लाई गर्दाखेरि यदि वान आउँछ भने त्यो चाहिँ इन्भर्स भयो होइन। अनि अर्को कुरा चाहिँ इन्भर्टिबल हुनको लागि, जस्तै मानौ जिरो चाहिँ यसको इन्भर्टिबल हो कि होइन भन्नको लागि जिरो र फाइभको एचसिएफ वान हुन्छ कि हुन्न त्यो पनि चेक गर्ने हुँदैन। त्यसैले यो इन्भर्टिबल होइन, यसलाई चाहिँ यसको इन्भर्स हुँदैन। यसलाई कुनै पनि यो सँग यहाँ भएको नम्बरसँग या कुनै पनि इन्टिजरसँग मल्टिप्लाई गर्यो भने वानसँग इक्विभ्यालेन्ट हुँदैन। वान चाहिँ हो कि होइन भने चेक गर्नको लागि वान र फाइभको एचसिएफ निकाल्ने, वान र फाइभको एचसिएफ वान आउँछ। यदि वान आउँछ भने यो इन्भर्टिबल हो। अब वानको इन्भर्टिबल के हो अब हामीले एकछिनपछि पत्ता लगाउने प्रयास गर्छौँ। टू टू इन्भर्टिबल हो कि नै, टूको इन्भर्स छ कि नै भन्नुको लागि टू र फाइभको के गर्ने त एचसिएफ निकाल्ने। भन्दा टू पनि इन्भर्टिबल रहेछ, टू र फाइभको एचसिएफ वान आउँछ, एचसिएफ वान आउँछ भने इन्भर्टिबल भयो। थ्री र फाइभको एचसिएफ पनि वान आउँछ, इन्भर्टिबल भयो। फोर र फाइभको एचसिएफ पनि वान आउँछ, इन्भर्टिबल भयो। तर इन्भर्टिबल जिरो बाहेक यो सब प्रत्येक नम्बर यहाँ इन्भर्टिबल भयो। वानको इन्भर्टिबल के हो भनेर अब हामीले चेक गर्नु पऱ्यो भने, जस्तै यहाँ हेर्नुहोस् है, वानलाई केसँग मल्टिप्लाई गर्यो भने वान आउँछ त, वानलाई जिरोसँग मल्टिप्लाई गर्यो भने वान आउन, वानलाई वानसँग मल्टिप्लाई गर्यो भने वान आउँछ। त्यसैले वानको इन्भर्टिबल वान नै भयो। भनेपछि वान सेल्फ इन्भर्टिबल पनि भयो। टूलाई केसँग मल्टिप्लाई गर्यो भने वान आउँछ त, मल्टिप्लाई गर्यो भने जिरो हुन्छ, वान आउँदैन। टूलाई वानसँग गर्यो भने वान आउँदैन, टू हुन्छ। टूलाई टूसँग गऱ्यो भने फोर हुन्छ, फोर भनेको फोर नै भइहाल्यो, यसमा चाहिँ फोर भनेको फोर नै हो। अनि थ्रीलाई चाहिँ टूलाई चाहिँ थ्रीसँग गऱ्यो भने टू थ्री जा सिक्स हुन्छ। हेर्नुहोस् है, सिक्स भनेको वान हो मोडुलो फाइभमा, वानसँग इक्विभ्यालेन्ट छ। यसको मतलब टूको इन्भर्स भनेको थ्री हुँदो रहेछ, अनि थ्रीको इन्भर्स टू हुँदो रहेछ। टू र थ्री एकअर्कासँग मल्टिप्लाई गर्यो भने, यहाँ हेर्नुहोस्, टूलाई हामीले थ्रीसँग मल्टिप्लाई गर्यो भने सिक्स हुन्छ, र यो सिक्स भनेको
कोसँग इक्विभ्यालेन्ट हुन्छ त वानसँग इज इक्वल टु भनेपछि मैले इक्विभ्यालेन्टको रूपमा युज गर्न खोजेको भनेर बुझ्नु होला एकछिनलाई यो सिक्स भनेको त कोसँग इक्वल हुन्छ वानसँग तपाईँले जस्तै यसलाई चाहिँ रोटेट गर्नु पऱ्यो नम्बरलाई वान टू थ्री फोर फाइभ सिक्स सिक्स कहाँ आयो वानमा भनेपछि मोडिलो फाइभमा सिक्स भनेको वान हो यसको चिजा सिक्स हो मोडिलो फाइभमा जुन भनेको वान हो यसको मतलब टू र थ्रीको प्रोडक्ट वान हुनाले टूको इन्भर्स थ्री थ्रीको इन्भर्स टू हुने भयो अनि यसै गरी फोरलाई हामीले चाहिँ फोरको इन्भर्स निकाल्नु पऱ्यो भने फोरको इन्भर्स चाहिँ जस्तै जिरोसँग मल्टिप्लाई गर्नुहोस् जिरो हुन्छ वान भएन फोर वान जा फोर भयो वान भएन फोर टू जा एट भयो एट भनेको चाहिँ के हो त थ्री हो वान भएन फोर थ्री जा टुवेल्भ भयो टुवेल्भ भनेको के हो त टू हो वान भएन फोर फोर जा सिक्सटिन हो सिक्सटिन भनेको के हो त यी हेर्नुहोस् सिक्सटिन भनेको वानसँग यो कुराहरू छ होइन सिक्सटिनलाई तपाईँले वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन भन्यो भने वानमा आउँछ यसको मतलब फोर भनेको चाहिँ के रहेछ त फोरको इन्भर्स चाहिँ फोर नै रहेछ फोर फोर जा सिक्सटिन हुन्छ र सिक्सटिन भनेको कुनसँग इक्विभ्यालेन्ट हुन्छ वानसँग इक्विभ्यालेन्ट हुन्छ मोडुलो वानमा यो कुरा पक्कै पनि तपाईँले बुझ्नुभयो होला अनि अब अनि एउटा कुरा के छ भने जस्तै यहाँ हामीले अघि वानको पनि गरेका थियौँ वानलाई वानसँग मल्टिप्लाई गर्दाखेरि वान हुन्छ अनि मोडुलो वानमा चाहिँ अनि त्यस पछाडि यहाँ के देखियो भने जस्तै टू र थ्री चाहिँ सेम नम्बर होइन तर फोर र फोर त सेम नम्बर हो यसको मतलब फोर चाहिँ सेल्फ इन्भर्टिबल हो यसको इन्भर्स आफै एक्जिस्ट गरिरहेछ वानको इन्भर्स वान नै रहेछ यिनीहरू सेल्फ इन्भर्टिबल हो अब यहाँ हेर्नुहोस् है यहाँ रमाइलो कुरो के छ भने यो थ्योरमले भन्न खोजेको कुरा अब यसले डिफाइन गर्न खोजेको छ जस्तै सेल्फ इन्भर्टिबल हुनको लागि के हुनु पऱ्यो जस्तै ए सेल्फ इन्भर्टिबल हुनको लागि ए चाहिँ प्लस माइनस वानसँग इक्विभ्यालेन्ट हुनु पऱ्यो भन्न खोजेको छ अब ए चाहिँ प्लस माइनस वानसँग इक्विभ्यालेन्ट हुनु भनेको जस्तै ए इक्विभ्यालेन्ट टु प्लस वानलाई लिने हो भने प्लस वानलाई उता लैजाने हो भने ए माइनस वानलाई चाहिँ पीले डिभाइड गर्नु पऱ्यो भन्न खोज्यो नि त मैले अघि भन्न खोजेँ जस्तै जस्तै ए इक्विभ्यालेन्ट टु बी मोडुलो एन भनेको छ यहाँ जुन यहाँनिर यो यहाँ यो ए इक्विभ्यालेन्ट बी मोडुलो एन भन्नुको अर्थ एनले चाहिँ ए माइनस बीलाई डिभाइड गर्छ भन्न खोजेको यसको मतलब यही कुरा यहाँ चाहिँ लगाउँदाखेरि जस्तै अब फोर चाहिँ इक्विभ्यालेन्ट हो कि होइन भन्नुको लागि हामीले चेक गर्नको लागि एकछिनको लागि फोर कि त फोर माइनस वानलाई चाहिँ पीले डिभाइड जानु पऱ्यो यसलाई चाहिँ पीले ठ्याक्कै एक्ज्याक्टली डिभाइड जानु पऱ्यो फोर माइनस वानलाई कि त फोर प्लस वानलाई चाहिँ पीले डिभाइड जानु पऱ्यो हो यो दुईवटा कुरामध्ये एउटा चाहिँ स्योर हुन्छ भन्न खोजेको यसले होइन कि त फोर माइनस वानलाई चाहिँ पीले डिभाइड जानु पऱ्यो कि त फोर प्लस वानलाई पीले डिभाइड जानु पऱ्यो तर अब यो केसमा के छ फोर माइनस वानलाई त पीले डिभाइड जान्न फोर माइनस वानलाई त पीले डिभाइड जान्न तर फोर प्लस वान भनेको फाइभ हो फाइभलाई त पीले डिभाइड जान्छ पी भनेको यहाँ अहिले फाइभ हो मोडुलो फाइभ यहाँ मोडुलो पीको कुरा गरेर छ हामी यहाँ मोडुलो फाइभको कुरा गरिरहेको छौँ फाइभले त डिभाइड जान्छ नि यहाँ हो यसको मतलब फोर प्लस वान चाहिँ सेल्फ इन्भर्टिबल फोर सरी फोर चाहिँ सेल्फ इन्भर्टिबल हो सेल्फ इन्भर्टिबल हुनको लागि कि त ए माइनस वानलाई चाहिँ पीले डिभाइड जानु पऱ्यो कि त ए प्लस वानलाई पीले डिभाइड जानु पऱ्यो अब हामी यसैको बारेमा छलफल गर्ने प्रयास गर्छौँ त्यस्तै अब पहिलो कन्डिसन प्रुभ गर्छौँ हामीले पहिलो कन्डिसनमा मानव सुरुमा हामीले एलाई सेल्फ इन्भर्टिबल मान्छौँ अनि मैले अघि भनिसकेँ सेल्फ इन्भर्टिबल हो भने यसले आफैले आफैलाई मल्टिप्लाई गर्यो भने वान आउनु पऱ्यो होइन जस्तै एको इन्भर्स ए नै हो भने ए र ए मल्टिप्लाई गर्दाखेरि वानसँग इक्विभ्यालेन्ट हुनु पऱ्यो जस्तै अघि हामीले भने जस्तै फोरलाई फोरसँग मल्टिप्लाई गर्यो भने वानसँग इक्विभ्यालेन्ट भएको छ सिक्सटिन भने त वान हो होइन यहाँ इक्विभ्यालेन्टको सिम्बल युज गरेको छौँ इक्वल भन्दा किनकि वान र सिक्सटिन इक्वल भन्दा पनि यहाँ इक्विभ्यालेन्ट हो मैले यहाँ चाहिँ इज इक्वल टु भन्नुको अर्थ चाहिँ इक्विभ्यालेन्टलाई रिप्रेजेन्ट गर्न खोजेको खासमा अब यो कुरा तपाईँले पक्कै पनि बुझ्नुभएको होला जस्तै एको इन्भर्स ए नै आफै भएको बेला अब मैले यो त लेख्न पाएँ ए मैले सुरुमै भनिदिएको छु ए भनेको सेल्फ इन्भर्टिबल हो भन्नुको अर्थ एको इन्भर्स ए नै हो भन्न खोजेको यहाँनिर मैले के भन्न खोजेको त एको इन्भर्स के हो ए नै हो भनेर यहाँनिर भन्न खोजेको छ अब एको इन्भर्स यदि ए नै हो भने मैले यहाँनिर यस्तो लेख्न सक्छु होइन इन्भर्स हुनको लागि त्यसको प्रोडक्ट वान हुनु पऱ्यो प्रोडक्ट अर्थ वानसँग इक्विभ्यालेन्ट हुनु पऱ्यो मोडुलो पीमा अनि एलाई जस्ताको त्यस्तो लेख्यो ए इन्भर्स भनेको ए नै भयो अनि ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ अनि इक्विभ्यालेन्ट टु वान मोडुलो पी यसमा कुनै शङ्का छैन अनि अब अगाडि यहाँनिर भनेको कुरा यहाँनिर जुन कुरा यहाँनिर मैले अघि भनेको थिएँ जस्तै तपाईँको
जस्तै ए चाहिँ यदि हामीले बी सँग इक्विभ्यालेन्ट छ भने यदि ए चाहिँ बी सँग इक्विभ्यालेन्ट छ मोडुलो कुनै पनि मोडुलोमा जस्तै मोडुलो n मा इक्विभ्यालेन्ट छ भने के हुनु पर्यो भनेर भनेको थिए त समझिनुस् त के भनेको थिए त ए माइनस बी लाई ए माइनस बी लाई चाहिँ यो ए माइनस बी लाई चाहिँ n ले एक्ज्याक्टली डिवाइड गर्छ भन्न खोजेको थिए ओके हैन जस्तै यो n ले कसलाई डिवाइड जानु पर्यो एक्ज्याक्टली ए माइनस बी लाई डिवाइड जानु पर्यो भन्ने कुरा अघि हामीले छलफल गरेका थियौँ हो त्यस्तै कन्डिसन अब युज गर्नुपर्ने भयो हामीले यहाँ के भनेको छ ए स्क्वायर चाहिँ वानसँग इक्विभ्यालेन्ट छ भनेपछि ए स्क्वायर माइनस वानलाई यो वानलाई उतालो भने माइनस वान भयो ए स्क्वायर माइनस वानलाई चाहिँ यो पीले चाहिँ डिभाइड जानु पर्यो यो यो नियमअनुसार यहाँनिर मैले लेखेको जुन यो नियम छ यो रुल अनुसार जाने भयो यो डेफिनेसन अनुसार जाने भयो अघि मैले एक्जाम्पलबाट पनि क्लियर गरेको थिएँ जस्तै इलेभेन र सिक्सटिन इक्विभ्यालेन्ट छ भने इलेभेनलाई सिक्सटिनले घटाउँदाखेरि यो मोडुलो फाइभ फाइभले डिभाइड जान्छ यहाँ चाहिँ फाइभको ठाउँमा पी छ त्यसैले ए स्क्वायर माइनस वानलाई चाहिँ पीले डिभाइड जाने भयो अनि पीले ए स्क्वायर माइनस वानलाई डिभाइड जान्छ भन्नुको अर्थ ए स्क्वायर माइनस वान भनेको त के हो ए माइनस वान इन्टु ए प्लस वान हो कि त ए माइनस वानलाई डिभाइड जाने भयो कि त ए प्लस वानलाई डिभाइड जाने भयो भन्ने कुरा भयो होइन कि त यसले ए माइनस वानलाई डिभाइड जाने भयो कि त ए प्लस वानलाई डिभाइड जाने भयो यदि ए माइनस वानलाई डिभाइड जान्छ भने यो अब यसलाई यसलाई यस्तो लेख्न मिल्छ भने अनि यसलाई यस्तो पनि लेख्न मिल्छ हो भन्नाले पीले ए माइनस वानलाई डिभाइड जान्छ भने मैले यस्तो लेख्न सक्ने भए ए इज इक्वल भ्यालेन्ट टु वान मोडुलो पी होइन किनकि यो वान उता गयो भने ए माइनस वानै हुने हो त्यसै गरी पी डिभाइड्स ए प्लस वान भन्नुको अर्थ यसलाई अलिकति फेरि हामीले मिलाउने हो भने ए माइनस वान लेख्न सकिन्छ अनि पीले ए माइनस वानलाई डिभाइड गर् जान्छ भन्नुको अर्थ ए इज इक्वल भ्यालेन्ट टु माइनस वान मोडुलो पी भन्न खोजेको यसको मतलब ए इक्वल भ्यालेन्ट टु वान मोडुलो पी र ए इक्वल भ्यालेन्ट टु माइनस वान मोडुलो पीलाई एउटै ठाउँमा राख्यो भने यो बन्यो अब कन्भर्सली हामीले जान्यौँ भने कन्भर्सली हामीले अब कन्भर्समा मानौँ कि अब यो पछाडिको जुन पार्ट छ यो सपोज गरेर अब हामीले ए इन्भर्टिबल हो सेल्फ इन्भर्टिबल हो भनेर प्रुभ गर्छौँ अब ए इज इक्वल भ्यालेन्ट टु प्लस माइनस वान मोडुलो पी छ भने यसले भन्न खोजेको कुरा के हो त दुईवटा कुरा छ एउटा कि त ए भनेको वान मोडुलो पीसँग इक्वल भ्यालेन्ट छ कि त माइनस वान मोडुलो पीसँग इक्वल भ्यालेन्ट छ यदि वान मोडुलो पीसँग इक्वल भ्यालेन्ट लियो भने होइन वान मोडुलो पीसँग इक्वल भ्यालेन्ट लियो भने एलाई ए स्क्वायर भनेको पनि वान मोडुलो पीसँग इक्वल भ्यालेन्ट हुन्छ किन त ए स्क्वायर भनेको ए इन्टु ए भनेको वान इन्टु वानै हो यसमा कुनै डाउट छैन होइन अनि यहाँबाट अब मैले भनिसकेँ दुईवटाको प्रडक्ट यदि वान आउँछ भने इन्भर्टिबलको डेफिनेसन अनुसार पनि ए इज इक्वल भ्यालेन्ट टु ए इन्भर्स भन्ने कुरा भयो होइन मोडुलो पीमा चाहिँ ए भनेको एको इन्भर्स हो भन्ने कुरा यहाँबाट प्रुभ भयो यो यो कुरा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुभएको होला होइन दुईवटाको प्रडक्ट यदि वानसँग इक्वल भ्यालेन्ट हुन्छ भने त्यो त्यो नम्बर अर्को नम्बरको के हुन्छ त इन्भर्स हुन्छ भन्नाले एलाई एसँग मल्टिप्लाई गर्दाखेरि वानसँग इक्वल भ्यालेन्ट हुँदैछ भनेपछि ए नै एको इन्भर्स हो यहाँ पनि ए भनेको इक्वल भ्यालेन्ट अब हामीले अर्को लिँदैछौँ है यो यो केस ए भनेको माइनस वानसँग इक्वल भ्यालेन्ट छ मोडुलो पीमा भने अब एलाई मैले दुईचोटि मल्टिप्लाई गरेँ भने यहाँ माइनस वान इन्टु माइनस वानै हुने भयो अगाडि गरेँ जस्तै ए इन्टु ए गर्दा प्लस वान इन्टु प्लस वान गरे जस्तै यहाँ माइनस वान इन्टु माइनस वान हुने भयो अब ए इन्टु ए भनेको माइनस वान इन्टु माइनस वान प्लस वान हुन्छ अनि फेरि अघिकै कन्डिसन फेरि दोहोरियो त्यो ए इन्टु ए इक्वल भ्यालेन्ट टु वान भन्नुको अर्थ ए भनेको एको इन्भर्स हो भन्ने कुरा यहाँनिर आयो यसको मतलब ए एको सेल्फ इन्भर्टिबल हो भन्ने कुरा यहाँनिरबाट प्रुभ भयो पक्कै पनि यो कुरा क्लियर भयो होला थ्याङ्क यू सो मच